नमस्कार, म मदन नेपाल। नयाँ वर्षसँगै नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। यो बेला गरिएको प्रचार प्रसारको प्रतिफल वर्षभरि नै प्राप्त हुन सक्छ। त्यसैले सर्लाही जिल्लाको 20 वटै पालिकासँगै अन्य धेरै जिल्लामा स्तरीय प्रसारण पहुँच भएको, यस क्षेत्रकै उत्कृष्ट साउन्ड क्वालिटी र प्रोडक्सन सँगै अनलाइन मार्फत विश्व बजारमा सहजै पुगिरहेको ढुकढुकी एफएम मार्फत आफ्नो स्कुल, बोर्डिङ तथा क्याम्पसहरूको विज्ञापन गराउनुहोस्। नव वर्ष 2082 सालको पावन अवसरमा आफ्ना विद्यार्थी, अभिभावक तथा सम्पूर्णमा शुभकामना समेत व्यक्त गर्न हामीलाई आजै सम्पर्क गर्नुहोस्। ढुकढुकी एफएम 95.2 मेगाहर्ज हरेक क्षण तपाईसँग।